Namaskar सबैजनालाई. Welcome back to my video. Today I am going to share the 9 steps how to make the perfect espresso. Let's start. सबैभन्दा सुरुमा चाहिँ पोटा फिल्टर क्लिन गर्नुपर्छ. अब क्लिन यो पोटा फिल्टर भनेको के हो भन्दाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसमा स्मल पार्टिकल्स अझै नै बाँकी छ. अब मानिलौ सिधै मैले यताबाट डाइरेक्ट डोज लिएर ट्याम गरेर मैले डाइरेक्ट एक्सट्र्याक्ट गरे भने के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ लास्टमा बिटरनेस आउँछ नि एस्प्रेसो खाइसकेपछि वान अफ द रिजन यो पनि हो क्या है. त्यही भएर जहिले पनि सुरुमा मजाले क्लिन गर्ने यस्तै हुनुपर्छ क्लिन चाहिँ. त्यसपछि बल्ल डोजमा जाने. अब डोजमा गएपछि चाहिँ के हुन्छ, डोजमा गएपछि टेयर गर्ने त्यो त नर्मल कुरा भइहाल्यो. अब डोज भन्ने बित्तिकै अब डोजको कुरा आउँछ कि अब कति ग्राम हाल्ने, कसरी हाल्ने, के हाल्ने भनेर अफकोर्स स्केल चाहिएन होइन. अर्को भनेको तपाईँसँग भएको कफी मसिन, जुनै पनि कफी मसिन होस् त्यसको पोटा फिल्टरको एउटा साइज हुन्छ क्या. साइज के हुन्छ भन्दाखेरि त्यसको एउटा क्यापेसिटी हुन्छ. जस्तै मानिलौँ हाम्रो छ क्यापेसिटी, यसको 20 ग्राम छ यसको क्यापेसिटी होइन. अनि यसमा चाहिँ अब के हुन्छ नि +- 2 हाल्न मिल्छ. 20 ग्राम्स भयो भने तपाईँको 22 ग्राम्स हाल्न पाइयो, र लेस हाल्न पऱ्यो भने 18 ग्राम्स हाल्न पाइयो. जस्तै अब तपाईँहरूकोमा होला सायद 14, 15, 16 पनि होला, 22 पनि होला, त्यो अनुसार एडजस्ट गरेर हाल्ने हो है. नेक्स्ट भनेको ग्राइन्ड गर्ने. अब चाहिएको जति अमाउन्ट हाल्ने. मैले चाहिँ अहिले 20 ग्राम्स हालिरहेको छु यसमा. 20 ग्राम्स किन भन्दाखेरि चाहिँ जुन चाहिँ मैले अलिक कफी युज गरिरहेको छु त्यो कफी अनुसार चाहिँ 20 ग्राम्समा चाहिँ सबै फ्लेभरहरू प्रपरली एक्सट्र्याक्ट भइरहेछ. त्यही भएर मैले 20 ग्राम्स हालेको. तपाईँहरूले पनि त्यसरी नै डोज मिलाएर गर्न सक्नुहुन्छ. लेभलको कुरा आउँछ अब अर्को है. लेभल भन्ने बित्तिकै के बुझ्नुपर्छ भने सबभन्दा सुरुमा लेभल किन गर्ने त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ अलिकति होल बसेको छ, स्मल ग्यापहरू छ होइन. मानिलिउँ तपाईँले लेभल नमिलाइकन सिधै ट्याम्प गर्नुभयो अरे अनि सिधै एक्सट्राक्सन गर्नुभयो भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँले होल देखिरहनु भएको छ नि ट्याम्प गर्दाखेरि चाहिँ देख्दैन, सबै इभेन्टली डिस्ट्रिब्युट भएको देख्छ होइन. तर के हुन्छ भन्दाखेरि प्रेसरले गर्दाखेरि चाहिँ यसमा चाहिँ बडी एक्सट्राक्सन हुन्छ, त्यहाँ चाहिँ अलिकति फेरि बडी एक्सट्राक्सन हुन्छ. त्यही भएर चाहिँ कफीहरू प्रपरली डेभलप नहुने वान अफ द रिजन यो पनि हो. त्यही भएर जहिले पनि मजाले लेभल गर्ने, फ्रन्ट एन्ड ब्याक. सब्सक्राइब है. अब अर्को भनेको अफकोर्स ओसिडी छ भने युज गर्दा भयो, न त डजन्ट म्याटर है. यसको नि डिस्ट्रिब्युट लेबलिङमा त लेबल मात्रै मिलाएको. अब अर्को भनेको ट्याम्पको कुरा आउँछ. ट्याम्प भन्ने बित्तिकै के हुन्छ भने तपाईँको पोजिसन पहिला यस्तो हुनु पऱ्यो है, यस्तो पोजिसन हुनु पऱ्यो अगाडिपट्टि फर्केको. त्यसपछि तपाईँको एल्बो 90 डिग्रीमा राख्नु पऱ्यो, टक्क अगाडि हेर्ने अनि ट्याम्प गर्ने, बस हल्का ट्याम्प गर्ने. अब हुन्छ कसैले भन्छ 25 पाउन्ड्स, 30 पाउन्ड्स, 35 पाउन्ड्स, त्यस्तो एफेक्ट गर्दैन त्यसले है. अब अर्को स्टेप भनेको हाम्रो फ्लस. किन फ्लस गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले सुरुमा देख्नुभयो मैले कफी पोटा फिल्टर निकाल्दाखेरि त्यसमा कफी केक थियो अलरेडी. जुन चाहिँ त्यो केक चाहिँ अलिअलि यसमा स्टिक भएर बसेको हुन्छ, टाँसेर बसेको हुन्छ है. त्यसलाई चाहिँ निकाल्नको लागि चाहिँ फ्लस गरेको हो. अब अफकोर्स कतो तता नै पऱ्यो, त्यो एस्प्रेसो झरेपछि एस्प्रेसोलाई मेन्टेन गर्नको लागि मात्रै हो हिटलाई. अब नेक्स्ट पोटा फिल्टर हाल्ने बित्तिकै इमिडिएटली एक्सट्राक्सन गरिहाल्नु पऱ्यो. किन भन्दाखेरि चाहिँ किन इमिडिएटली एक्सट्राक्सन गरेको भन्दाखेरि चाहिँ जुन चाहिँ यो सर्फेस एरिया हुन्छ नि भित्रपट्टि त्यहाँ चाहिँ कफी बर्न भइहाल्छ क्या. त्यही भएर बर्न नहुनको लागि चाहिँ इमिडिएट एक्सट्राक्सन गरेको है. अब यो नर्मल हो. टाइमिङ, इल्ड यो चाहिँ चाहेको जति तपाईँलाई कतिको टेस्ट अनुसार तपाईँले स्टप गर्न सक्नुहुन्छ. तपाईँले एडजस्ट गरेर तपाईँलाई कस्तो लाग्छ, कसैलाई स्विट बढी मिठो लाग्ला, कसैलाई एसिडी बढी मिठो लाग्ला होइन, हेरी हुन्छ है. स्टिर गर्ने. स्टिर चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ
कफीमा लेयर छुटेर बसेको हुन्छ होइन स्विट एसिडिटी बडी फ्लेभर त्यसलाई चाहिँ टक्क स्टिर गरेर मिक्स गरेर फ्लेभर ब्यालेन्स मिलाएको मात्रै हो है त लेट्स ट्राई द एस्प्रेसो एकदम मिठो दामी एस्प्रेसो है एकदम स्विट एकदम ब्यालेन्स एसिडिटी होइन आफ्टर टेस्ट पनि एकदमै त्यो स्विटनेसको लिङ्गरिङ बसिरहेको छ एकदम मिठो छ थ्याङ्क यू भेरी मच फर वाचिङ एन्ड सी यू नेक्स्ट टाइम धन्यवाद And the aftertaste in my mouth, I feel the red wine. So amazing. Everything is possible. China Paul.